नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि हामीले अब एउटा रजिस्ट्रेसन फर्म कसरी बनाउन सकिन्छ हाम्रो एपमा म त्यो सिकाउन गइरहेको छु। अब हामी चाहिँ बेसिकली यो चाहिँ रजिस्ट्रेसन फर्म कसरी डिजाइन गर्ने भनेर अब म सिकाउन गइरहेको छु र यसको लागि चाहिँ तपाईहरुले अब के युज गर्नुपर्छ भन्दाखेरि टेक्स्ट फर्म फिल भन्ने एउटा विजिट युज गर्नुपर्ने हुन्छ, जसमा चाहिँ सबै यसमा भएको एलिमेन्टहरु चाहिँ एउटा अब्जेक्टमा स्टोर गरेर त्यसलाई भ्यालिडेट पनि गर्न सकिने भयो र त्यसलाई सेभ पनि गर्न सकिने भयो। र अब आउनुहोस्, यो चाहिँ पहिलाकै म प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु र अहिले चाहिँ म यो रजिस्ट्रेसन भन्ने यो ग्रिड भ्यूमा म काम गर्न चाहन्छु। त्यसको लागि मैले एउटा छुट्टै फाइल बनाउनु पर्ने हुन्छ, जुन चाहिँ मैले मोडल फोल्डर भित्र एउटा reg.dart भन्ने फाइल बनाइसकेको छु र म त्यसमा म कोड गर्न थाल्छु। र पहिला चाहिँ म के गर्छु भन्दाखेरि पहिला हजुरहरूले इम्पोर्ट गर्नुपर्ने हुन्छ material.dart र त्यसपछि चाहिँ एउटा अब क्लास बनाउनु पर्ने हुन्छ स्टेटफुल र स्टेटलेस। म चाहिँ अहिलेको लागि स्टेटफुल विजिट बनाउन गइरहेको छु। स्टेटफुल अब फर्ममा त अब धेरै जसो स्टेटफुल विजिटै युज हुने भयो, त्यही भएर किन भन्दाखेरि अब हामीलाई त अब डाटाहरू कलेक्ट गर्नु पर्यो नि त युजरबाट, अनि त्यसलाई भ्यालिडेट गरेर अब डाटाबेसमा सेभ गर्नु पनि सकिन्छ नि त। र म यहाँ htfl टाइप गरेपछि अहिले बाइ डिफल्ट स्टेटफुलको फर्मेट देखाइदिने भयो र म त्यसपछि इन्टर हान्न चाहन्छु। र म चाहिँ यहाँ के गर्छु भन्दाखेरि reg मात्र टाइप गर्न चाहन्छु क्लासको नाम, र म त्यसपछि माई होममा आएर यो यो फंक्सन कल गर्नुपर्ने हुन्छ। यो फंक्सन कल गरेपछि बाइ डिफल्ट यो माथि इम्पोर्ट भएर जाने भयो र त्यसपछि म registration.dart मा काम गर्न चाहन्छु। त्यसको लागि म यो कन्टेनरलाई चाहिँ म अहिले के गर्छु भन्दाखेरि स्काफोल्ड भनेर बनाइदिन्छु। र स्काफोल्ड भित्र हाम्रो जेनरली एप बार भन्ने प्रोपर्टी हुने भयो र एप बार भित्र एप बार भन्ने एउटा विजिट छ हामीसँग र एप बार भित्र म के लेख्न चाहन्छु भन्दाखेरि एउटा टाइटल भन्ने प्रोपर्टी लेख्न चाहन्छु र हाम्रो टाइटल चाहिँ जेनरली अब हाम्रो टेक्स्टमा हुने भयो। रजिस्ट्रेसन फर्म भनेर लेख्न चाहन्छु। एकचोटि सेभ गरौँ। मैले हट रिलोड गरेँ। एकचोटि स्टार्ट गरौँ न। अब म साइन इन भन्ने अप्सनमा म क्लिक गर्न चाहन्छु र त्यसपछि चाहिँ म यो रजिस्ट्रेसन भन्नेमा चाहिँ क्लिक गर्न चाहन्छु। आयो नि त हाम्रो स्काफ, हाम्रो एप बार बन्यो नि त। अब त्यसपछि चाहिँ म बडी भन्ने प्रोपर्टी राख्न चाहन्छु। मैले पहिला पनि भनिसकेको छु स्काफोल्ड भित्र दुईवटा मेन प्रोपर्टी लिने भयो, एउटा एप बार र अर्को बडी भन्ने प्रोपर्टी। र बडी भित्र चाहिँ म के लेख्छु भन्दाखेरि सिंगल चाल स्क्रल भ्यू लेख्न चाहन्छु र यसभित्र एउटा चाल भन्ने प्रोपर्टी लिने भयो। अब मैले चाल किन लेखेको भन्दाखेरि जब तपाईँले यसलाई होमवर्क गर्नुहुन्छ नि, यहाँ चाल भन्ने एउटा भिजिट लिने भयो, त्यही भएर मैले चाल राखेको हो।
र चाइल्डमा चाहिँ म कोलम भनेर राख्न चाहन्छु र कोलममा चाहिँ लिस्ट अफ चिल्ड्रेन दिने भयो। म यो अब यो म त्यसपछि चाहिँ म यो कोलमभित्र चाहिँ म एउटा टेक्स्ट फर्म फिल्ड भनेर लेख्न चाहन्छु। टेक्स्ट फर्म फिल्डभित्र एउटा डेकोरेसन भन्ने हामीसँग प्रोपर्टी छ र डेकोरेसनले के लिन्छ भन्दाखेरि इनपुट डेकोरेसन लिने भयो। इनपुट डेकोरेसन भित्र लेबल टेक्स्ट मा चाहिँ लेबल टेक्स्ट हाम्रो जेनरली स्ट्रिङमा लिने भयो। फर्स्ट नेम लेख्न चाहन्छु र हिन्ट टेक्स्टमा पनि फर्स्ट नेम लेख्न चाहन्छु र एकचोटि सेभ गरौँ। आइन त अब म के गर्छु भन्दाखेरि यसको एउटा बोर्डर हालौँ न। आउटलाइन इनपुट बोर्डर राख्न चाहन्छु। आइन त अब यसको हल्का के दिउँ भन्दाखेरि प्याडिङ दिउँ, यो कोलमको प्याडिङ चाहिँ म अहिले 20 दिन चाहन्छु। प्याडिङमा फेरि म एउटा फर्म भन्ने विजिट फर्ममा व्याप गरिदिन्छु FORM र त्यसपछि म सेभ गरौँ कस्तो चेन्ज आउँछ। आइन त अब यहाँ एउटा साइडमा अब हामीसँग त एउटा साइडमा आइकन छ नि त। अब म आइकन राख्न चाहन्छु। प्रिफिक्स आइकनमा चाहिँ आइकन्स डट पर्सन आउटलाइन राख्न चाहन्छु। आइन त र अब त्यसपछि के गर्छु भन्दाखेरि हामीसँग एउटा अब इनपुट डेकोरेसनमा अरू के युज गर्न मिल्छ हेरौँ। अब हामीलाई त अब यो रोमा चाहिने भयो नि त। यो एउटा कन्टेनर र अर्को कन्टेनर, यो पुरै चाहिँ एउटा रो भयो नि त। अब त्यसको लागि के गर्ने भन्दाखेरि फर्स्ट चाहिँ एउटा चाहिँ के गरौँ भन्दाखेरि यो एउटा नेम भनेर लेखौँ न अहिलेको लागि। त्यसको लागि टेक्स्ट यहाँ चाहिँ नेम दिन चाहन्छु र यसको एउटा प्रोपर्टी टेक्स्ट स्केल फ्याक्टर भनेर लेख्न चाहन्छु। यो चाहिँ 1.5, यो मैले यो नेम लेखेको छु नि, यो चाहिँ 1.5 टाइम्सले इन्क्रिज हुने भयो, इन्क्रिज हुन्छ। म सेभ गर्न चाहन्छु। अब एउटा नेम भनेर देख्नुहुन्छ तपाईँले। अब यो नेम त यहाँ बिचमा आयो नि त। अब हामीलाई यहाँ साइडमा चाहियो। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग एउटा कोलममा एउटा प्रोपर्टी छ क्रस एक्सिस अलाइनमेन्टमा चाहिँ क्रस एक्सिस अलाइनमेन्ट डट स्टार्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ अब यहाँ साइडमा आउने भयो, आयो नि त। अब यसको हल्का के भन्छ हाइट बढाउँ न। साइज गल्ती भयो। यहाँ हुन्छ साइज बक्समा चाहिँ हाइट चाहिँ 10 राख्न चाहन्छु
र त्यसपछि चाहिँ अब हामीलाई यो रोमा त अब फर्स्ट नेम र लास्ट नेम चाहियो। अब त्यसको लागि हामीले रो भन्ने विजिटमा व्याप गरिदिनु पर्यो यो टेक्स्ट फर्म फिल्डलाई। रो अब रोले त चाइल्ड भन्ने प्रपर्टी लिँदैन। अब चाहिँ यसले त लिस्ट अफ चिल्ड्रेन लिने भयो सुरुमा। र त्यसपछि म के गर्छु भन्दाखेरि यो टेक्स्टलाई फेरि कपी गर्न चाहन्छु। यहाँ सेभ गरिदिन्छु। यहाँ लास्ट नेम भनेर दिन चाहन्छु। लास्ट नेम र त्यसपछि के गरौँ भन्दाखेरि म सेभ गरौँ न एकचोटि। एप चाहिँ क्रास भयो, हाम्रो समस्या आयो हाम्रो एपमा। के एरर आयो भन्दाखेरि this happens when the parent widget does not provide a finite constant. For example, if the input decorator is contained by a row, then its width must be constant. An expanded widget or a size box can be used. त्यसपछि एक्सपान्डेड भन्ने एउटा विजिट छ हामीसँग, त्यो युज गर्नु पर्यो। यहाँ चाहिँ अब एउटा हल्का साइज बक्स दिउँ न, हल्का विथ बढाउँ। अघि मैले हाइट बढाएँ, अब विथ बढाउनु पर्छ। विथ चाहिँ 10 दिउँ र चाहिँ सेभ गरौँ। आयो नि त। यो प्याडिङ 10 दिउँ, यो 20 धेरै भयो प्याडिङ। अब यसभित्र अब एउटा प्याडिङ दिउँ न। यो के भन्छ डेकोरेसनभित्र एउटा प्याडिङ दिउँ, जसको लागि कन्टेन्ट प्याडिङमा चाहिँ यसले के लिने एज इन्सेक्ट अल लिने भयो 10 दिउँ। र फर्स्ट नेममा दिएपछि यो अलि ठुलो भयो, म हल्का सानो बनाइदिन्छु। अब यो राखेपछि हल्का यो सानो भयो, सानो भयो नि त। अब हाम्रो यो फर्स्ट नेम भने सक्यो। अब हाम्रो यो डिस्ट्रिक्ट, अब डिस्ट्रिक्टमा चाहिँ अब ड्रप डाउन भन्ने प्रपर्टी हुने भयो। अब पहिला डिस्ट्रिक्ट भनेर लेखौँ न। टेक्स्ट भन्ने विजिट र यहाँ टेक्स्ट स्केल फ्याक्टर 1.5 लेख्न चाहन्छु। र एकचोटि हट रिलोड गरौँ। डिस्ट्रिक्ट यहाँ आयो। ओ सरी, यो त मैले रोको माथि पो लेखेको छु त। यहाँ हुन्छ, रोको तल पो हुन्छ नि। आयो नि त। हल्का यहाँ स्पेसिङ राखौँ, ग्याप राखौँ। त्यसको लागि हामीसँग साइज बक्स भन्ने प्रपर्टी छ। साइज बक्स भन्ने विजिट, साइज बक्सभित्र हाइट भन्ने राखौँ। र यहाँ तल पनि त्यही कपी गरिदिउँ न।
हेरौँ यो हल्का अब तल आउँछ आयो नि त अब त्यसपछि अब हामीलाई के चाहियो भन्दाखेरि यो चाहियो यो टेक्स्ट बक्स चाहियो यो टेक्स्ट बक्समा यहाँ ड्रप डाउन भन्ने मेनु छ अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग अब ड्रप डाउन भन्ने विजिट छ ड्रप डाउन बटन भन्ने विजिट भयो हैन अब ड्रप डाउन भित्र अब के हुन्छ भन्दाखेरि अब हामीलाई त अब लिस्ट अफ सिटी लिस्ट अफ डिस्ट्रिक्ट बनाउनु पर्यो नि त भक्तपुर काठमाडौँ ललितपुर अब त्यसको लागि म के गर्छु भने मैले चाहिँ एउटा लिस्ट बनाएँ लिस्ट अफ सिटी चाहिँ स्ट्रिङको हुनु पर्यो म स्ट्रिङ भन्ने दिन चाहन्छु र म यहाँ सिटी भनेर लेख्न चाहन्छु अब हाम्रो लिस्ट त सधैँ स्क्वायर ब्याक्रेटमा हुनु पर्यो अब स्ट्रिङ त अब जेनरली हाम्रो डबल कोटेसन मार्कमा हुने भयो भक्तपुर ललितपुर यहाँ लास्टमा सेमिकोलन दिनुपर्ने हुन्छ काठमाडौँ गोलमर्दी बनेपा अब मैले यति के भन्छ 5वटा लिस्ट दिएँ अब हाम्रो लिस्टमा चाहिँ सधैँ के भन्छ 0बाट स्टार्ट हुने भयो 0 गोज टु भक्तपुर 1 भनेको ललितपुर अब हामीलाई एउटा सुरुमा अब फर्म ओपन गर्दाखेरि अब सुरुमा एउटा डिस्ट्रिक्ट देखाउनु पर्यो अब त्यसको लागि म एउटा स्ट्रिङ भन्ने किवर्ड युज गर्न चाहन्छु स्ट्रिङ भित्र सेलेक्टेड सिटीमा चाहिँ म भक्तपुर राख्न चाहन्छु अब तपाईले यहाँ लिस्टमा अब जे दिनुभयो तल पनि सेम दिनुपर्ने हुन्छ अब सपोज यहाँ एस क्यापिटलमा दियो भने यो एरर आउने भयो त्यही भएर तपाईले ख्याल गर्नुपर्ने त्यही माथि तपाईले जुन लिस्टमा के राख्यो तल पनि सिलेक्टेड सिटीमा त्यही राख्नुपर्ने हुन्छ अब मैले सिलेक्टेड सिटी अब किन गरेको भन्दाखेरि अब फर्म अब मैले अघि पनि भनिसकेँ अब कुनै पनि अब फर्म ओपन गर्दाखेरि त एउटा डिस्ट्रिक्टको नाम देखाउनु पर्यो त्यही भएर मैले सुरुमा अब जब मैले फर्म ओपन हुन्छ त्यहाँ भक्तपुर भनेर देखाउने छ अब यहाँ तल आउँ अब आइटममा चाहिँ के गरौँ भन्दाखेरि हाम्रो माथि सिटी भयो हैन सिटी डट म्याप गरौँ हैन यो इको ठाउँमा म एउटा भ्यालु पास गर्छु स्ट्रिङ अनि यसले के रिटर्न गर्छ भन्दा रिटर्न यहाँ तपाईले अब लिस्टमा देखाउने भयो नि त लिस्टमा देखाउने हो भने तपाईले यहाँ लास्टमा डट टु लिस्ट भनेर लेख्नु पर्ने हुन्छ अब रिटर्न के गर्ने भन्दाखेरि अब हामीले अब रिटर्न के गर्नु पर्यो भने ड्रप डाउन मेनु आइटम गर्नु पर्यो अब यसले चाइल्ड भन्ने एउटा प्रपर्टी लिने भयो चाइल्डमा चाहिँ अब यहाँ लास्टमा सेमिकोलन हुने भयो पहिला ड्रप डाउन मेनु आइटमले एउटा भ्यालु भन्ने लिने भयो भ्यालुमा चाहिँ म के गर्छु भन्दाखेरि माथि मैले आर्गुमेन्टमा पास गरेको भ्यालु त्यो भ्यालु नै पास गर्न चाहन्छु र म चाइल्डमा चाहिँ टेक्स्ट भन्ने प्रपर्टी लेख्न चाहन्छु अब टेक्स्ट भित्र चाहिँ म के पास गर्छु भन्दाखेरि भ्यालु भन्ने पास गर्न चाहन्छु
र अब त्यसपछि के गर्छु भन्दाखेरि यो अनचेन्जमा चाहिँ म र भ्यालु भन्ने आर्गुमेन्ट दिने भयो यसले र यसभित्र चाहिँ म के गर्छु भन्दाखेरि सेट स्टेट भनेर एउटा डिक्लेयर गर्न चाहन्छु। अब सेट स्टेट डिक्लेयरमा चाहिँ म के गर्छु भन्दाखेरि भित्र दिस डट सेलेक्टेड सिटी इक्वल्स टु भ्यालु लेख्न चाहन्छु र यहाँ चाहिँ अब सुरुमा तपाईले यहाँ भ्यालु इक्वल्स टु सेलेक्टेड सिटी भनेर राख्नुपर्ने हुन्छ र एकचोटि रिस्टार्ट गरौँ न कस्तो चेन्ज आउँछ हाम्रो एपमा। आयो नि त भक्तपुर आयो नि त तपाईले यहाँ देख्नु भएको छ नि मेरो मोबाइलको लाइभ रिभ्यू। म अब यो लिस्ट अहिले ड्रप डाउनलाई मैले यो क्लिक गरेपछि आयो नि त। अब मैले लिस्ट बनाएको अघि आयो नि त। अब मलाई अब यो के भन्छ टेक्स्ट फिल्ड जस्तै चाहियो रेक्ट्याङ्गल बक्स जस्तै चाहियो। त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग एउटा प्रोपर्टी छ इज एक्सपान्ड इक्वल्स टु ट्रु भनेर राख्नुपर्ने हुन्छ र यो गरेपछि अब हाम्रो यो ठुलो भएर जाने भयो टेक्स्ट जस्तै भएर जाने भयो यो के भन्छ टेक्स्ट फर्म फिल्ड जस्तै भएर जाने भयो। अब यसभित्र चाहिँ अब बोर्डर राखेको छैन। अब बोर्डर राख्नको लागि तपाईले के गर्नुपर्छ भन्दाखेरि सिम्पली तपाईले यो ड्रप डाउन बटनलाई ऱ्याप गरिदिनु पर्ने हुन्छ कन्टेनरमा। र कन्टेनरमा ऱ्याप गरिदिएपछि तपाईले यहाँ प्याडिङ पनि दिनुपर्ने हुन्छ। एज इन्सेक अन्ली मात्र दिन चाहन्छु लेफ्टबाट चाहिँ 20 जाऊ भनेर भन्ने भयो र त्यसपछि म डेकोरेसन भन्ने प्रोपर्टी भयो। डेकोरेसनमा के दिन्छ भन्दाखेरि बक्स डेकोरेसन र यसमा चाहिँ म बोर्डर राख्न चाहन्छु बोर्डर डट अल राख्न चाहन्छु। आयो नि त। मैले प्याडिङ किन लेफ्ट राखेको भन्दाखेरि लेफ्टबाट यो के भन्छ कन्टेनर यो कन्टेनर छ नि यसबाट चाहिँ लेफ्टबाट चाहिँ 20 पिक्सल अगाडि जाऊ भने हो। र त्यसपछि यो मैले सेट स्टेटमा चाहिँ दिस डट सेलेक्टेड सिटी इक्वल्स टु भ्यालु किन राखेको भन्दाखेरि अब सपोज तपाईलाई त अब जुन एउटा सपोज अब तपाईँ काठमाडौँको भयो भने सिम्पली अब जब मैले सेलेक्ट गर्छु नि म यहाँ काठमाडौँ ल्याउँछु नि काठमाडौँ आयो। अब त्यो काठमाडौँ आएको भ्यालु चाहिँ अब यहाँ यो भ्यालु भनेमा स्टोर हुने भयो। त्यही भएर मैले यो दिस डट सेलेक्ट सिटी इक्वल्स टु भ्यालु राख्नुको कारण त्यही हो। अब तपाईँ त अब जुनसुकै डिस्ट्रिक्टको पनि हुन सक्नुहुनेछ नि भक्तपुरकै त होइन होला नि त। त्यही भएर तपाईँ डिफ्रेन्ट डिस्ट्रिक्टको पनि हुनसक्छ। त्यही भएर डिफ्रेन्ट डिस्ट्रिक्टमा अब तपाईँले जब सेलेक्ट गर्नुहुन्छ त्यो सेलेक्ट गरेको भ्यालु चाहिँ यहाँ यो भ्यालुमा स्टोर हुने भयो र तपाईँले यो लिस्ट चाहिँ अब फ्युचरमा पनि चेन्ज गर्न सक्नुहुनेछ। अहिलेको लागि मैले यो 5 वटा राखेको छु। तपाईले जतिवटा मन लागे त्यतिवटा पनि हाल्न सक्नुहुनेछ। अब हाम्रो यति काम त सक्यो। अब जेन्डरको काम बाँकी भएन। अब जेन्डरको लागि म के गर्छु भन्दाखेरि यहाँ साइज बक्स भनेर लेख्नु पर्ने हुन्छ। साइज बक्स डिक्लेयर गरौँ न के भयो साइज बक्स यसको तपाईले हाइट गर्ने हुन्छ हाइट चाहिँ 10 दिनुपर्ने हुन्छ र यसभित्र चाहिँ म एउटा टेक्स्ट भनेर एउटा राख्न चाहन्छु। टेक्स्टमा चाहिँ अहिले म जेन्डर भनेर राख्न चाहन्छु र फेरि म साइज बक्स फेरि म यो माथिकै कपी गर्न चाहन्छु
र त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि अब हाम्रो त यो रोमा छ नि त रो यो एउटा कन्टेनर भयो कन्टेनर भित्र एउटा रो यो पनि एउटा कन्टेनर र कन्टेनर भित्र रो भयो नि त अब त्यसको लागि म के गर्छु भन्दाखेरि रो भन्ने प्रपर्टी युज गर्न चाहन्छु म रो भित्र चाहिँ म के भएको यो लिस्ट अफ चिल्ड्रेन राख्नु पर्यो फर्स्टमा र फर्स्टमा चाहिँ म कन्टेनर राख्न चाहन्छु यो कन्टेनर चाहिँ यति पार्टको लागि मात्र भयो यो कन्टेनर चाहिँ यति पार्टको लागि मात्र भयो र म फेरि अर्को कन्टेनर बनाउन चाहन्छु र त्यो अर्को कन्टेनर यो कन्टेनर चाहिँ मेलको लागि र अर्को चाहिँ फिमेलको लागि भयो र फेरि कन्टेनर भित्र चाहिँ म फेरि रो भन्ने विजिट युज गर्न चाहन्छु रो भित्र लिस्ट अफ चिल्ड्रेन युज हुने भयो अब यसमा चाहिँ रेडियो भन्ने एउटा हामीसँग विजिट छ त्यो युज हुन्छ रेडियोमा जेनरली अब हाम्रो तीनवटा प्यारामिटर लिने भयो एउटा भ्यालु एउटा ग्रुप के प्यारामिटर लिन्छ हेरौँ न ग्रुप भ्यालु अब तपाईले भ्यालुको ठाउँमा के राख्नुपर्ने हुन्छ भन्दाखेरि मेल भनेर राख्नुपर्ने हुन्छ र मेल राखेपछि तपाईले यहाँ माथि एउटा डिक्लेयर गर्नुपर्ने हुन्छ भेरिएबल स्ट्रिङ ग्रुप भ्यालु इक्वल्स टु मेल पहिला चाहिँ मेल सिलेक्ट मैले माथि किन यो डिक्लेयर गरेको भन्दाखेरि ग्रुप भ्यालु इक्वल्स टु मेल अब तपाईले मैले अघि पनि भनिसकेको छु अब कुनै पनि फर्म ओपन गर्दा भन्नेमा क्लिक हुने भयो र त्यसपछि म के गर्छु भन्दाखेरि अब यसमा ग्रुप भ्यालु इक्वल्स टु माथिको ग्रुप भ्यालु नै दिनुपर्ने हुन्छ यहाँ कमा छुट्यो र त्यसपछि हाम्रो एउटा अर्को प्रोपर्टी छ जुन चाहिँ अनचेन्ज भनेर अनचेन्जमा एउटा आर्गुमेन्ट दिने भयो भ्यालु र भ्यालु भित्र म के गर्छु भन्दाखेरि सेट स्टेट युज गर्न चाहन्छु सेट स्टेट भित्र चाहिँ म के गर्छु भन्दाखेरि अहिलेकै जस्तै गर्छु दिस डट ग्रुप भ्यालु इक्वल्स टु भ्यालु राख्न चाहन्छु अनि कमा अनि यसपछि रेडियो पछि चाहिँ म एउटा टेक्स्ट भनेर डिक्लेयर गर्न चाहन्छु टेक्स्टमा चाहिँ मेल भनेर राख्न चाहन्छु र यसको सेभ गरौँ कस्तो चेन्ज आउँछ मैले हट रिलोड गरेँ मेल आयो नि त अब मलाई फिमेल पनि चाहियो फिमेलको लागि सेम त्यही कपी गर्ने हो यहाँ फिमेल भनेर राख्नुपर्ने हुन्छ फिमेल र एकचोटि सेभ गरौँ अब यहाँ फिमेल पनि आउँछ होला
आयो नि त। अब यहाँ क्लिक गर्न मिल्छ। अब तपाईँले फिमेलमा क्लिक गर्नु पऱ्यो भने अब सिम्पली यहाँ फिमेलमा क्लिक गर्ने भयो नि त। मैले चाहिँ अब यो सेट स्टेटबाट अब मैले युआईलाई चेन्ज गरेको भयो। अब फिमेलमा क्लिक गर्नु पऱ्यो भने त्यो भ्यालु स्टोर भएको चाहिँ त्यो जुन चाहिँ फिमेलमा तपाईँले क्लिक गर्नुहुन्छ नि यो त्यो चाहिँ अब भ्यालुमा स्टोर हुने भयो। र मैले सुरुमा अब फर्म ओपन गर्दाखेरि फिमेलमा के भन्छ सेलेक्ट भएको आउनु पर्यो। त्यसको लागि मैले सिम्पली यो माथि डिक्लेयर गरेको भयो। अब मलाई यो एउटा कन्टेनरमा राख्नु पर्यो। अब सिम्पली अब कन्टेनरमा राख्नुको लागि तपाईँले के गर्नुहोस् भने सिम्पली तपाईँले रो भन्ने छ नि यसलाई कन्टेनरमा र्याप गरिदिनुहोस्। र कन्टेनरभित्र चाहिँ म एउटा अब डेकोरेसन दिन चाहन्छु। बक्स डेकोरेसनमा चाहिँ बोर्डर राख्न चाहन्छु। बोर्डर डट अल बोर्डर डट अल राखेपछि आयो नि त कन्टेनर। अब मैले मेलमा पनि क्लिक गर्न सक्छु। अब मैले जब फिमेलमा अब क्लिक गर्छु त्यो स्टोर भएको भ्यालु अब यहाँ भ्यालु भन्ने भेरिएबलमा स्टोर हुने भयो। अब हामीलाई यो जेन्डरको हल्का टेक्स्ट ठुलो पार्दिउँ। त्यसको लागि हामीसँग एउटा प्रपर्टी छ टेक्स्ट स्केल फ्याक्टर इक्वल्स टु 1.5। यसले के भन्छ भन्दाखेरि यो टेक्स्टलाई चाहिँ 1.5 टाइम्सले बढाइदेऊ भनेर भन्ने भयो। भयो नि त। अब जेन्डर पछि हाम्रो के छ मोबाइल नम्बर हैन। अब मोबाइल नम्बरको लागि सिम्पली तपाईँले के गर्नुहोस् भने यो यतिलाई कपी गर्नुहोस्। यहाँ मोबाइल नम्बर भनेर राख्नुहोस्। मोबाइल नम्बर भनेर मोबाइल नम्बर त भित्र पो आयो त। सरी मोबाइल नम्बर भित्र आयो। हो यहाँ एउटा यहाँ साइज बक्स भनेर छुट्यो। साइज बक्समा म हाइट दिन चाहन्छु। हाइट चाहिँ जहिले 10 राखौँ। यो हल्का तल आउने भयो। आयो नि त। अब मलाई टेक्स्ट फन्ट फिल्ड चाहियो। त्यसको लागि म के गर्छु भन्दाखेरि टेक्स्ट फन्ट फिल्ड यसभित्र चाहिँ म के गर्छु भन्दाखेरि यो माथिकै कपी गर्न चाहन्छु। मोबाइल नम्बर अनि प्रिफिक्स आइकनमा चाहिँ म फोन भनेर राख्न चाहन्छु। र एकचोटि सेभ गरौँ कस्तो चेन्ज आउँछ। आयो नि त मोबाइल नम्बर भनेर। र मलाई मोबाइल नम्बर जब म यसलाई नम्बर राख्छु नि मलाई यहाँ नम्बरको किबोर्ड ल्याउनु पर्यो। अब त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग एउटा प्रपर्टी छ टेक्स्ट फन्ट फिल्डमा जुन चाहिँ किबोर्ड टाइप भन्ने प्रपर्टी भयो। त्यसभित्र चाहिँ के लिने भयो भन्दाखेरि टेक्स्ट इनपुट टाइप डट नम्बर लिने भयो। अब सेभ गरौँ।
आयो नि त नम्बर टाइपवाला र अर्को त्यसपछि के बाँकी छ भन्दाखेरि इमेल। अब इमेल एउटा बाँकी भयो। अब इमेलको लागि चाहिँ अब के गर्ने भन्दाखेरि सिम्पली माथिकै कपी गरौँ यो साइज बक्स। इमेल एड्रेस भनेर राखौँ र इमेल एड्रेस राखेपछि तपाईले यहाँ सिम्पली फेरि यही कपी गर्नुहोस्। यहाँ मोबाइल नम्बरको ठाउँमा इमेल एड्रेस राख्नुहोस् र इन्डेक्समा पनि इमेल एड्रेस राख्नुहोस् र यो फोन आइकनमा चाहिँ म के राख्छु भन्दाखेरि इमेल राख्न चाहन्छु। त्यसरी सेभ गरौँ कस्तो चेन्ज आउँछ। आयो नि त। अब मलाई जब यो त अब नम्बरको फर्ममा आयो। अब इमेलको फर्ममा ल्याउनु पर्यो भने यहाँ नम्बरको ठाउँमा इमेल राख्नुपर्ने हुन्छ। इमेल एड्रेस यदि त्यो रिस्टार्ट गरौँ। म साइन इन भन्ने अप्सनमा क्लिक गर्न चाहन्छु। रजिस्ट्रेसन भन्नेमा क्लिक गर्न चाहन्छु र म जब इमेलमा क्लिक गर्छु नि यहाँ एउटा @ भन्ने सिम्बल आउँछ। जब मैले यो किबोर्ड टाइपमा चाहिँ इमेल एड्रेस राख्यो भने। र अर्को के बाँकी छ भन्दाखेरि हाम्रो यो सबमिट बटन भन्ने बाँकी भयो। यसको लागि के गर्ने भन्दाखेरि सिम्पली रेज बटन राख्नुपर्ने हुन्छ। रेज बटनमा अनप्रेस भन्ने एउटा प्रोपर्टी लिने भयो। अनप्रेस भित्र चाहिँ म अहिलेको लागि एनोनिमस फङ्सन बनाउन चाहन्छु। एनोनिमस फङ्सन र यसले एउटा चार्ज भन्ने प्रोपर्टी लिने भयो। एउटा चार्ज भित्र चाहिँ म टेक्स्ट भन्ने एउटा विजिट राख्न चाहन्छु र सबमिट भन्ने टेक्स्ट राख्न चाहन्छु। अब यो रेज बटन चाहिँ म अब यसलाई चाहिँ सेभ गरौँ। सबमिट बटन आयो नि त। यसको हल्का अब हाइट दिउँ न। यसको लागि म यही कपी गर्न चाहन्छु र सिम्पली यहाँ पेस्ट गरिदिनुहोस्। र मलाई अब यो सबमिट बटन अब बिचमा चाहियो। त्यसको लागि सिम्पली तपाईँले यो अब रेज बटनलाई व्याप गरिदिनुहोस् सेन्टरमा। र सेन्टरमा व्याप अब यसको रेज बटनको कलर पनि होला। कलर स्टार्ट ब्लू राख्न चाहन्छु र टेक्स्ट कलर पनि राख्नु। टेक्स्ट कलर स्टार्ट व्हाइटमा ल्याउन चाहन्छु। व्हाइटमा आयो नि त। यसको हल्का विड्थ बढाइदिउँ। विड्थ बढाउनुको लागि सिम्पली म सेन्टरलाई कन्टेनरमा व्याप गरिदिन्छु र यसको विड्थ हल्का बढाइदिउँ। विड्थ भन्ने हामीसँग प्रोपर्टी छ। अब विड्थमा चाहिँ म 150 राख्न चाहन्छु। हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। साइडमा पो आयो त। यो त अब सेन्टरमा राख्दाखेरि त साइडमा आयो नि त। अब के गर्ने भन्दाखेरि यो कन्टेनर र सेन्टरलाई इन्टरचेन्ज गरिदिउँ। यो सेन्टरको ठाउँमा म कन्टेनर राखिदिन्छु र यो कन्टेनरको ठाउँमा चाहिँ म सेन्टर राखिदिन्छु र यो विड्थ चाहिँ अब हाम्रो बेसिकली कन्टेनरले मात्र लिने भयो। सेन्टरले लिँदैन र अब सेभ गरिदिउँ। बिचमा बस्यो नि त। अब त्यसपछि के गरौँ भन्दाखेरि
अब यसलाई भ्यालिडेट गरौँ। अब भ्यालिडेट गरौँ, यो नेम भन्ने टेक्स्ट फर्म फिल्डमा भ्यालिडेट गरौँ। अब तपाईँले अब सपोज यो चाहिँ अब रिक्वायर्ड यो राख्नुपर्ने यो चाहिँ राख्नुपर्ने बनाउँ। त्यसको लागि अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि हामीसँग भ्यालिडेटर भन्ने एउटा प्रोपर्टी छ जुन चाहिँ टेक्स्ट फर्म फिल्डको। यसमा चाहिँ यसले के पास गर्छ भन्दाखेरि एउटा स्ट्रिङ भन्ने पास गर्ने भयो। अब स्ट्रिङमा चाहिँ म भ्यालु भन्ने राख्न चाहन्छु र अब कन्डिसन लगाउँ, इफ भ्यालु डट इज इम्प्टी। यदि यो टेक्स्ट फर्म फिल्ड हैन, यदि यो टेक्स्ट फर्म फिल्ड इम्प्टी भयो भने हामीले रिटर्न गर्नुपर्ने हुन्छ द फिल्ड cannot be empty भनेर राख्नुपर्ने हुन्छ र एल्स रिटर्न नल गर्नुपर्छ। र मैले चाहिँ सेभ गरौँ। अब मैले यो लास्ट नेममा क्लिक गर्छु नि। अब यो सबै इन्फर्मेसनहरू भर्छु। जब म यहाँ सबमिट गर्छु नि, यसले एउटा मेसेज देखाउँछ। त्यो मेसेज के हो भन्दाखेरि नेम चाहिँ यहाँ लेख्नु नै पर्ने भनेर इन्फर्मेसन यसले प्रोभाइड गर्ने भयो। त्यही भएर मैले यहाँ भ्यालिडेटर भन्ने प्रोपर्टीमा चेक गरेँ। यो भ्यालु यदि इम्प्टी छ भने त्यो यसले के रिटर्न गर्ने भयो भने त्यो फिल्ड चाहिँ इम्प्टी हुनु भएन, त्यसमा केही न केही लेख भनेको हो। र म त्यसपछि अब के भन्छ यो अब लास्ट नेममा पनि त्यही युज गर्न चाहन्छु। सिम्पली तपाईँले यसलाई कपी गर्नुहोस् र यसमा गरेपछि अब मोबाइल नम्बरमा पनि गरौँ न। र मोबाइल नम्बरमा गरेपछि इमेलमा पनि गरिदिउँ र एकचोटि सेभ गरौँ। अब सेभ गरेपछि जब तपाईँले अब कुनै पनि इन्फर्मेसन अब भर्नु हुँदैन नि, सिधै तपाईँले सबमिटमा क्लिक गर्नुभयो भने त्यहाँ तपाईँले मेसेज देख्नुहुन्छ द फिल्ड क्यानट बी इम्प्टी भनेर। फिल्डमा के भन्छ तपाईँले इन्फर्मेसन नभरिकन नेक्स्ट स्टेप जानु पाउँदैन भनेर एउटा मेसेज आउने भयो। मैले चाहिँ फेरि त्यो स्टार्ट गरौँ न। म साइन इन भन्ने अप्सनमा क्लिक गर्न चाहन्छु। साइन इन अप्सनमा क्लिक गरेपछि यो रजिस्ट्रेसनमा एकचोटि क्लिक गर्न चाहन्छु र हाम्रो लगभग चाहिँ अब कम्प्लिट त भइ नै सक्यो। अब लास्ट एउटा बाँकी छ जुन चाहिँ यो कलर भयो। अब कलरको लागि चाहिँ म के युज गर्छु भन्दाखेरि यहाँ बडी भन्ने प्रोपर्टीमा आउँ। बडीभित्र चाहिँ म यो फर्ममा चाहिँ म के गर्छु भन्दाखेरि यसलाई कन्टेनरमा व्याप गरिदिउँ। कन्टेनरमा व्याप गरिदिएपछि यसले कलर भन्ने एउटा प्रोपर्टी लिने भयो। colors dot
ग्रीन एक्सन दिउँ न, यहाँ कमा छुट्यो र यसको सेभ गरौँ, कस्तो चेन्ज आउँछ। ए तल त आएन नि त, पुरै आएन नि त, हामीलाई त अब पुरै चाहिने भयो नि त कलर। अब त्यसको लागि अब सिम्पली तपाईँले के गर्नुहोस् भने हाइट भने युज गर्नुहोस्, हाइटमा चाहिँ मिडिया क्वेरी युज गर्नुहोस् अथवा डबल डट इन्फिनिटी भनेको सेम मिडिया क्वेरी जस्तै भयो। यसले चाहिँ के गर्छ भन्दाखेरि मोबाइलमा जति स्क्रिन छ त्यति नै लिऊ भनेर यसले भन्ने भयो। मैले सेभ गरौँ, एरर पो आयो त, के एरर आयो भन्दाखेरि इन्फाइनाइट हाइट यो राख्न पाउँदैन रहेछ यहाँ बक्स कन्टेनरमा। म चाहिँ अब मिडिया क्वेरी नै हाल्छु, त्यसको लागि मिडिया क्वेरी डट अफ कन्टेक्स्टको कन्टेक्स्टै भयो, साइज राख्न चाहन्छु अनि हाइट एकचोटि सेभ गरौँ। यहाँ कमा छुट्यो, म चाहिँ रिस्टार्ट गर्छु मेरो एपले, कस्तो चेन्ज आउँछ हेरौँ। साइन इन भन्ने अप्सनमा क्लिक गर्न चाहन्छु र त्यसपछि रजिस्ट्रेसन भन्नेमा एकचोटि क्लिक गर्न चाहन्छु। आयो नि त पुरै। र आजको मेरो मेन मोटिभ भनेको नै अब रजिस्ट्रेसनमा अब कसरी टेक्स्ट फर्म फिल युज गर्ने भनेर सिकाउने मेरो उद्देश्य थियो। र म अर्को भिडियोमा चाहिँ म के गर्छु भन्दाखेरि जब मैले अब यो सबै इन्फर्मेसनहरू हाल्छु नि र मैले जब यो सबमिट भन्नेमा क्लिक गर्छु यसले एउटा नयाँ पेज देखाउँछ जुन चाहिँ अब फर्स्ट नेममा तिमीले अब जब हामीले के नेम थियो त्यो प्रिन्ट डिस्प्ले गराउने भयो र डिस्ट्रिक्टमा कुन डिस्ट्रिक्ट भएको त्यो देखाउने भयो र मोबाइल नम्बर इक्वल्स टु कुन चाहिँ मोबाइल नम्बर राखेको हो त्यो देखाउने म सिकाउन गइरहेको छु। र आई होप अब तपाईँहरूले अब रजिस्ट्रेसन फर्म कसरी बनाउने भनेर बुझिसकेको हुनुपर्नेछ। सिम्पली तपाईँहरूले यसमा के गर्नुहोस् भन्दाखेरि फर्म युज गर्नुहोस्। फर्म युज गर्दाखेरि तपाईँले एकदम सजिलो पनि हुन्छ, किन भन्दाखेरि फर्ममा त अब हामीले युजरको अब कुनै पनि डाटा कलेक्ट गरेर त्यसलाई भ्यालिडेट पनि गर्न सकिने भयो र त्यसलाई चाहिँ डाटाबेसमा पनि सेभ गर्न सकिने भयो। र फर्मभित्र चाहिँ हामीले अब के भन्छ टेक्स्ट फर्म फिल भन्ने युज गर्नुपर्ने हुन्छ। र म आजलाई चाहिँ बिदा माग्न चाहन्छु। थ्याङ्क यू।